हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। इट्स अफिसियल माउन्ट एभरेस्टको नयाँ हाइट अहिले आइसकेको छ र यसको नयाँ हाइट रहेको छ 8848.86 मिटर। पहिला कति थियो? 8814 मात्रै थियो र अहिले चाहिँ 0.86 एममा थपिएको छ र यसको इम्पोर्टेन्स के रहेको छ र चाइना नेपालको रिलेसनसिप अहिले कुन स्ट्यान्डर्डमा गइरहेको छ र यसले इम्प्याक्टले साउथ एसियामा के इम्प्याक्ट पर्नेवाला छ हामीले यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ। यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियो जो सक्नुहुन्छ सेयर गर्नु होला। यहाँ तिमीले सुन्छ द न्यू हाइट एनाउन्स जोइन्टली बाई नेपाल एन्ड चाइना। यो हाइटको एनाउन्समेन्ट जुन थियो यो एउटा हल्का ड्रामेटिक तरिकाले भएको थियो, जसमा चाहिँ नेपाल र चाइनाको दुईटैको काउन्टर पार्टहरूले चाहिँ मिलेर भिडियो कन्फरेन्सिङको तरिकाले चाहिँ यो हाइटको चाहिँ भन्न सक्छ एक तरिकाले इनोग्रेसन गरेको र पुट एन्ड एन्ड टु द क्वेसन। एउटा क्वेसन चलिरहेको थियो नेपालमा कि जब चाहिँ नेपालमा चाहिँ अर्थक्वेक भएको थियो 2014-15 मा चाहिँ जुन अर्थक्वेक आएको थियो जसले गर्दा चाहिँ थुप्रै मानिसहरूको लस भएको थियो र थुप्रै ड्यामेजहरू भएको थियो र यसको गर्दा माउन्ट एभरेस्टमा एभेलान्चहरू पनि आएको थियो र त्यसै कारणले माउन्ट एभरेस्टको हाइटमा चाहिँ के इफेक्ट परेको छ कि छैन, किनकि नेपाल एउटा टेक्टोनिक प्लेटमा जान्छ कि युरेसियन र इन्डियन टेक्टोनिक प्लेटमा नेपाल घसिरहेको छ र यसको कारणले गर्दाखेरि नेपालको हाइट माउन्ट एभरेस्टको हाइट चाहिँ कन्स्ट्यान्टली चेन्ज भइरहेको छ र यसको न्यू हाइट चाहिँ के छ भनेर वर्ल्डले चाहिँ के गरिरहेको थियो, एक तरिकाले क्वेसन गरिरहेको थियो र यसको क्वेसनको अहिले इन आइसकेको छ। नेपाल र चाइनाले यो जोइन्टली जुन यो भन्न सक्छ इनोग्रेसन गर्नुभएको थियो त्यसमा चाहिँ यहाँ पनि देख्न मिल्छ। यो इनोग्रेसन यो पिक्चर देख्न सक्छ 8848.86 यहाँ नेपालीमा लेखिएको छ, देख्न सक्छ नेपालीमा लेखिएको छ, यहाँ चाइनिजमा लेखिएको छ र यहाँ पनि देख्न सक्छ चाइनिज काउन्टर पार्ट र नेपाल काउन्टर पार्ट दुइटै मिलेर चाहिँ यसको चाहिँ उद्घाटन भन्छ। एक तरिकाले वर्ल्डलाई चाहिँ जुन डेटा इन्डियन के अरे एक तरिका भन्छ जुन चाइनिज साइन्टिस्टहरू जुन माउन्ट एभरेस्ट क्लाइम्ब गरेको थियो र नेपाली साइन्टिस्टहरू जुनले चाहिँ माउन्ट एभरेस्ट क्लाइम्ब गरेर चाहिँ त्यहाँदेखि जुन डेटा कलेक्ट गर्थ्यो त्यसलाई चाहिँ जोइन्टली मिलाएर चाहिँ यो न्यू डेटा न्यू भन्न सक्छ वर्ल्ड हाइएस्ट हाइट चाहिँ यो एक तरिकाले क्याप्चर गरेको थियो र यसमा चाहिँ एउटा सरप्राइजिङ कुरा के थियो भने धेरै मानिसहरूले के सोचिरहेको थियो भने यसमा चाहिँ माउन्ट एभरेस्टको हाइट घट्टीवाला छ, जुन अर्थक्वेक भएको छ यस कारणले माउन्ट एभरेस्टको हाइट 1-2 मिटर घट्यो होला धेरै मान्छेको सोच रहेको थियो। तर यो चाहिँ एक तरिकाले चेन्ज भइसकेको छ कि नेपालको जुन माउन्ट एभरेस्ट रहेको छ यानि कि सगरमाथाको हाइट चाहिँ घटेको छैन, यो चाहिँ कतिले बढेको छ 0.86 मिटरले बढेको छ र हामीले जहिले पनि भन्दाखेरि 8814 मिटर भनिरहेको छौँ। यो चाहिँ कहाँबाट आयो त, किनकि नेपालले यो फर्स्ट टाइम मेजर गरेको, यो कुरा हामीले याद राख्नुपर्ने। त्यही भएर नेपालको लागि एउटा यो प्राइड मुभमेन्ट हो, किनकि नेपालले फर्स्ट टाइम आफ्नै देशमा भएको आफ्नै धरतीमा भएको जुन माउन्ट एभरेस्ट रहेको छ त्यसको चाहिँ भन्न सक्नुहुन्छ हाइट चाहिँ नापेको पल्छ 8848 कहिले एक तरिकाले भन्न सक्नुहुन्छ कहिले यो डिटरमाइन भएको थियो, यो भएको थियो भन्न सक्नु 1954 मा जब सर्वे अफ इन्डियाले चाहिँ माउन्ट एभरेस्टको हाइटलाई चाहिँ एक तरिकाले नापेको थियो। त्यसमा चाहिँ नेपालको इन्भल्भमेन्ट थिएन। कस्तो आइरोनीको कुरा थियो कि नेपालकै देशमा नेपालकै भूमिमा भएको माउन्ट एभरेस्टको हाइट बाहिर कन्ट्रीहरूले आएर नापेका थिएन र नेपाललाई थाहा नै छैन र नेपाल र वर्ल्ड विश्वको देशहरूले के गरिरहेको छन् एक्सेप्ट गरिरहेको छन् कि यो हाइट करेक्ट छ भनेर, जबकि यो हाइट चाहिँ फरेन कन्ट्रीले आएर चाहिँ नेपालमा आएर चाहिँ भन्न सक्छ एक तरिकाले मेजर गरेको र हामीले माउन्ट एभरेस्ट भन्छ। तर यसको माउन्ट एभरेस्टको नाम चाहिँ कसरी पर्यो त, किनकि एभरेस्ट त पहिला भनिन्थेन नेपालमा, यो पहिलेदेखि हामीले सगरमाथा भन्थ्यौँ र तिब्बतमा चाहिँ चोमोलुङमा भनेर नामले चिनिन्छ। तर यसको एभरेस्ट हाइट चाहिँ कसरी भयो? यसको एभरेस्ट हाइट भएको थियो कि सर जर्ज एभरेस्ट, यो चाहिँ एउटा व्यक्तिको नाम रहेको छ। उहाँ चाहिँ हुन्थ्यो कोलोनियल एरा जियोग्राफर। पहिला इन्डिया जुन थियो रोक्ने एउटा म्यापमा देखाउँछु, यो इन्डिया देख्न सक्छ। इन्डिया के थियो पहिला एउटा ब्रिटिस इस्ट इन्डियाको कम्पनीको कोलोनी रहेको थियो। यो पाकिस्तान, इन्डिया, बङ्गलादेश, श्रीलङ्का यो सब के रहेको थिएन कोलोनियल भन्न सक्छ कोलोनी रहेको थियो ब्रिटेनको। र त्यसको बेलामा के भएको थियो नि त्यहाँको जुन कोलोनियल एराको जियोग्राफर थिइन् तिनको नाम थियो जर्ज एभरेस्ट। उहाँले चाहिँ माउन्ट एभरेस्टको नाम चाहिँ के राख्नुभएको थियो एक तरिकाले एभरेस्ट राख्नुभएको थियो। र त्यहाँदेखि के भइरहेको थियो भने माउन्ट एभरेस्ट जुन सगरमाथा रहेको थियो नेपालमा पहिलेदेखि सेन्चुरीदेखिको नाम त्यसलाई चाहिँ इन्टरनेसनल्ली वर्ल्ड वाइड चाहिँ के नामले एक्सेप्ट गर्न लाग्यो एभरेस्ट। किनकि जब तक कुनै गोरे मान्छे या भन्न सक्छ व्हाइट मान्छेले चाहिँ केही कुरा भन्दैन तब त्यो कुरा रियल हुँदैन। यो एउटा आइरोनी रहेको छ वर्ल्डकै, जुन पनि हल्ले फेमस ल्यान्डमार्क दिन सक्छ सबको नाम कसमा राखिएको हुन्छ, कुनै एउटा बाहिरी देशको मान्छे आएर चाहिँ त्यसले नाम राखिदिन्छ। जुन त्यहाँको नेटिभ मान्छेले राखेको नाम हुन्छ त्यो चाहिँ कहिले पपुलर हुन्न र जुन बाहिरबाट आएको मान्छेले राखेको नाम हुन्छ त्यो चाहिँ के हुन्छ जहिले पनि पपुलर हुन्छ। यसमा यही केस भएको छ कि हाम्रो देशको जुन नाम हामीले पहिले भन्थ्यो सगरमाथाको नाम राखिएको थियो, जसमा चाहिँ मिनिङ नै रहेको थियो कि सगरमाथा भनेपछि सगरको माथा सागर हुन्छ, सागरको माथा टाउको के हो माउन्ट एभरेस्टको हाइट सबभन्दा टाउको
जबकि एभरेस्टको कुनै त्यति मिनिङ थिएन, सिर्फ एउटा मान्छेको पहाडीको नाम एभरेस्ट हुँदाखेरि कारणले के भएको थियो नि माउन्ट एभरेस्ट नाम राखिएको थियो। र यो कुरा अहिले चाइनाले नै बुझिसकेको छ र चाइनाले के एक तरिकाले भन्न सक्नुहुन्छ के पिक्चर गर्छ या के आफ्नो जताउन खोज्छ नि आफ्नो कल्चर देखाउन खोजिरहेको छ। यहाँ तिमी देख्न सक्छौ यो एउटा CGTN को एउटा ट्विटर एकाउन्टबाट यहाँ मैले एउटा पिक्चर राखेको छु। इन अ पिक्चर एक्स्ट्रा अर्डिनरी सन हेलो अन द स्पोर्ट फ्राइडे इन सिकिङ ओभर माउन्ट कोमोलुङमा। तिब्बतको मान्छेले के भन्छन् चोमोलुङमा, र जुन हान चाइनिजहरू रहेको छन् जुन चाहिँ भन्छ बेजिङतिर जुन भन्छ बेजिङ सिङ्गाईतिर बस्छन् जुन चाइनिजहरू रहेको छन् तिनीहरूले चाहिँ के नामले भन्छन् यसलाई कोमोलुङमा। र यसको कारणले गर्दा के भएको छ नि चाइनाले आफ्नो कल्चरलाई चाहिँ प्रमोट गरिरहेको छ। त्यस तरिकाले हजुरलाई के लाग्छ नेपालले नै यस्तो तरिकाले प्रमोट गर्न पर्छ कि पर्दैन? हामीले माउन्ट एभरेस्टको नाम जहाँ पनि हामीले प्रमोट गर्दाखेरि माउन्ट एभरेस्ट साथसाथ हामीले सगरमाथा भन्ने र सगरमाथालाई धेरै प्रायोरिटी दिने, धेरै जुन गभर्मेन्ट डकुमेन्टहरू चाहिँ त्यसमा चाहिँ युज गर्दा के राख्ने सगरमाथा राख्ने, किनकि सगरमाथा त्यो भनेको हाम्रो नेटिभ ल्याङ्ग्वेजबाट राखिएको नाम हो, कुनै पनि बाहिर कोलोनियल एराको मानिसले आएर राखेको नाम होइन। हजुर के थट रहेको छ अहिले कमेन्टमा लेख्न सक्नुहुन्छ। र माउन्ट एभरेस्टलाई चाहिँ पहिलो क्लाइम्ब कसले गरेको थियो त? सगरमाथालाई फर्स्ट क्लाइम्ब गरिएको थियो 1953 मा बाई नेप्लिज तेन्जिङ नोर्वे शेर्पा र न्युजिल्यान्डर सर इम्युड हिलारी। यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ यहाँ रहनु भएको छ तेन्जिङ नोर्वे शेर्पा र यहाँ रहनु भएको छ इम्युड हिलारी, र उहाँ दुई व्यक्तिहरूले मिलेर चाहिँ के गर्नुभएको थियो माउन्ट एभरेस्टको फर्स्ट हाइटलाई चाहिँ क्याप्चर गर्नुभएको थियो। चाहिँ पहिलो व्यक्ति भन्नुभएको थियो विश्वमा जसले चाहिँ माउन्ट एभरेस्टको समिटलाई चाहिँ एक तरिकाले वर्ल्ड डकुमेन्टेड तरिकाले चाहिँ क्लाइम्ब गरेको भनेर, किनकि पहिला पनि क्लाइम्ब गरेको थियो होला त्यो हामीले पास्टको कुरा गर्न मिल्दैन, तर डकुमेन्टेड तरिकाले या प्रुफसहित चाहिँ यहाँ दुई व्यक्तिहरूले मात्रै गर्नुभएको थियो तेन्जिङ नोर्वे शेर्पा र इम्युड हिलारीले। र यहाँ तिमी देख्न सक्नुहुन्छ यहाँ तिमी रहेको छ एउटा क्लियर पिक्चर रहेको छ। यहाँ तिमी रहेको छ माउन्ट एभरेस्ट, यहाँ तिमी रहेको छ माउन्ट लोर्से। अब माउन्ट एभरेस्ट हामीलाई थाहा नै छ विश्वको पहिलो भन्छ विश्वको हाइएस्ट हिमाल रहेको छ, र माउन्ट लोर्से विश्वको चाहिँ चौथो हिमाल रहेको छ हाइटमा चाहिँ, वर्ल्ड फोर्थ हाइएस्ट हिमाल एभरेस्ट रहेको छ। र दोस्रो नम्बरमा के रहेको छ? दोस्रो नम्बरमा रहेको छ पाकिस्तानमा रहेको माउन्ट केटु, र तेस्रो नम्बरमा रहेको छ माउन्ट कञ्चनजङ्घा, र चौथो नम्बरमा रहेको छ माउन्ट लोर्से। र यहाँ तिमी देख्न सक्छौ यो बोर्डर रहेको छ, यहाँ तिमी यो नेपाल बोर्डर रहेको छ, र यहाँ तिमी यो रहेको छ चाइना बोर्डर। र माउन्ट एभरेस्टको लागि चाहिँ चाइना नेपाल दुईटैले के गर्छन् एक तरिकाले सेयर गरेको छ, बोर्डर चाहिँ राइट थ्रु मिडलबाट जान्छ। त्यही भएर चाहिँ दुईटै कन्ट्रीले मिलेर चाहिँ यो जोइन्टली चाहिँ यसको हाइटलाई चाहिँ डिक्लेयर गरेको। र यसको सुरुवात कहिले भएको थियो? यसको सुरुवात भएको थियो 2019 मा जब प्रेसिडेन्ट सी जिनपिङ नेपाल भिजिटमा आउनुभएको थियो, र यो चाहिँ एउटा ल्यान्डमार्क मुभमेन्ट रहेको थियो। ल्यान्डमार्क भन्छ त्यो डे रहेको थियो जहाँ चाहिँ चाइनाको प्रेसिडेन्ट नेपालमा आउनुभएको थियो, र उहाँले भिजिट गर्दा चाहिँ एउटा कुरा के एग्री गर्नुभएको थियो नि चाइनिज साइन्टिस्ट र चाइनिज साइड र नेपाली साइड मिलेर चाहिँ एक तरिकाले माउन्ट एभरेस्टको हाइटलाई चाहिँ रिमेजर गर्ने र एक तरिकाले आफ्नो फ्रेन्डसिपलाई चाहिँ न्यू हाइटमा लाने भनेर प्रेसिडेन्ट सी जिनपिङले एउटा इनिसिएटिभ लिनुभएको थियो। र यसमा चाहिँ नेपालबाट समर्थन प्राप्त भएर, किनकि नेपालले पहिलेदेखि चाहिरहेको थियो कि नेपालले आफ्नो देशको आफ्नो भूमिमा रहेको माउन्ट एभरेस्टको हाइट चाहिँ आफ्नै कन्ट्रीले नापेको होस्, न कि बाहिरी कन्ट्री कुनै पनि आएर नापेको होस्, जसको सपना चाहिँ आज पुरा भएको थियो। र द न्यू हाइट वाज एनाउन्स एज पर द जोइन्ट मेजर इफोर्ट। अब यसको इफोर्टको अनुसारले के भएको थियो, और न्यू हाइट के रहेको छ 8814 मिटर। र यो चाहिँ एउटा हिस्टोरिकल डे रहेको छ। फरेन मिनिस्टर गेवालीले भन्नुभएको छ यो एउटा हिस्टोरिकल डे रहेको छ, र एउटा यो मच एवेटेड डिक्लेरेसन रहेको छ, जस कारणले अब वर्ल्डभरिमा जे जेनरल नलेजको जुन पनि किताबहरू रहेको छ, जुन पनि एरिया रहेको छ त्यहाँ चाहिँ के हुनेवाला छ एक तरिकाले फेरि अपडेट हुन्छ, र माउन्ट एभरेस्टको न्यू हाइट चाहिँ फेरि रिब्रान्डेड हुन्छ। यस कारणले माउन्ट एभरेस्ट जुन सगरमाथा रहेको छ सगरमाथाले एक तरिकाले नयाँ ब्रान्ड पाउँछ, र विश्वभरि यसको बारेमा चर्चा चलिरहेको छ। यसै कारणले हाम्रो टुरिज्म सेक्टरमा नि हामीले बिना भन्न सक्छ फ्री अफ कस्ट चाहिँ के भइरहेको छ, हाम्रो टुरिज्म सेक्टरमा नि एक तरिकाले इन्भल्भमेन्ट भइरहेको छ या प्रमोट भइरहेको छ माउन्ट एभरेस्टको मार्फतले, र इन्टरनेसनल मिडियाले जति कभरेज गरिरहेको छ त्यसको मार्फतले। र नेपाल यहाँ तिमी रहेको छ, र यसमा चाहिँ चाइनाले चाहिँ अहिले किन नेपालतिर यति झुकाव देखेको छ, किनकि हामीले पहिलाको डेकेडहरूमा देखेको छ नेपालप्रति त्यति चाइनाको कुनै पनि डेभलपमेन्ट प्रोजेक्ट गरिरहेको थिएन, र जबकि अहिले के रहेको छ चाइनाले थुप्रै डेभलपमेन्ट प्रोजेक्टहरू नेपालमा गरिरहेको छ। यसको कारण रहेको छ नेपालको स्ट्राटेजिक लोकेसन। नेपाललाई जसले नेपालमा आएर जसको फ्रेन्डसिप राम्रो हुन्छ र नेपालसँग जसको क्लोज टाई हुन्छ त्यसले के गर्न सक्छ साउथ एसियामा कन्ट्रोल गर्न सक्छ। यदि इन्डियालाई एक तरिकाले भन्न सक्छ इन्डियाले चाहिँ नेपालमा धेरै क्लोज रिलेसन रहेको छ भने के गर्न सक्छ, इन्डिया चाहिँ
हिमालयनतिर चाहिँ धेरै त्यसले टेन्सन गर्नु पर्दैन। त्यस तरिकाले चाइनाले के गर्न सक्छ, नेपालमा धेरै क्लोज बोन्ड छ भने नेपालले इन्डियाको धेरै टेन्सन गर्नु पर्दैन, किनकि यो होल एरिया चाहिँ के हुनसक्छ, चाइनाको फ्रेन्डली कन्ट्री हुनसक्छ। यस तरिकाले दुईटै कन्ट्रीले आफ्नो नेसनल इन्ट्रेस्टको अनुसारले चाहिँ नेपालमा चाहिँ आफ्नो इन्ट्रेस्ट देखाइरहेको हुन्छन् र यसको फाइदा नेपाललाई नै हुन्छ, किनकि दुईटा जब बिग जायन्टहरू चाहिँ एक आपसमा लड्दाखेरि फाइदा कसलाई हुन्छ, जुन स्मलर इकोनोमीहरू रहेको छ तिनमा डेभलपमेन्ट प्रोजेक्टहरू ऱ्यापिड स्केलमा हुन्छ र एक तरिकाले फाइदा हुनसक्छ। र यसको एउटा नेगेटिभ इम्प्याक्ट रहेको छ, जस्तो सिभिल अनरेस्टहरू हुनसक्छ र यसको चाहिँ मेन कन्सर्न के रहेको छ नि, देशमा चाहिँ पोलिटिकल स्टेबिलिटी बहिरोस्। जब त आफ्नो देश भन्छ नेपालमा चाहिँ पोलिटिकल स्टेबिलिटी हुँदैन, तब तक चाहिँ बाहिरी कन्ट्रीले के गर्छन्, आफ्नो स्टिङ चाहिँ युज गरेर चाहिँ नेपालमा जति हुन्छ अनस्टेबिलिटी क्रिएट गर्न खोजिरहेको हुन्छन्। त्यही भएर यदि हामीलाई यसको प्रफिट या एक तरिकाले फाइदा उठाउनु छ भने दुईटै कन्ट्रीको राइभलरीको, हाम्रो देशको कन्ट्रीको चाहिँ भन्न सक्नुहुन्छ पोलिटिकल स्टेबिलिटी चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। र हजुरलाई के लाग्छ मेरो अगाडिको पोइन्ट कि माउन्ट एभरेस्टलाई हामीले सकेसम्म जति सक्दो हुन्छ सगरमाथाको नामले बोलाउने र वर्ल्ड भरि नै सगरमाथाको नामबाट प्रमोट गर्ने, जसले गर्दा हाम्रो एउटा कल्चरलाई चाहिँ रिफ्लेक्ट होस् भनेर। हजुरलाई के लाग्छ हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। हस् त, धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।